फाइनली यसै रिजल्ट ग्रेड वृद्धि परीक्षाको रुटिन आइसकेको छ र यो भिडियोमा चाहिँ तपाईँले जान्नुहुनेछ कि कतिवटा विषयसम्म चाहिँ तपाईँले ग्रेड वृद्धि परीक्षामा सामेल हुन सक्नुहुनेछ र तपाईँको चाहिँ कति ग्रेडभन्दा कम आएको छ भने चाहिँ तपाईँले इक्जाम दिन सक्नुहुनेछ र तपाईँले चाहिँ इक्जामको फर्म कहिलेसम्म भर्न सक्नुहुनेछ र तपाईँको चाहिँ इक्जाम डेट कहिले रहेको छ इक्जामको सेन्टर कहाँ हुन गइरहेको छ र तपाईँले चाहिँ प्रवेश पत्र कहाँबाट लिन सक्नुहुन्छ त्यसको बारेमा जानकारी दिन गइरहेको छु है त त्यसै कारणले गर्दा फेरि भिडियो निकै नै इन्फर्मेटिभ छ भिडियोको कुनै पनि पार्टलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला भिडियोलाई सुरु गरौँ ओके भाइ बहिनीहरू अब पनि जानु कि तपाईँहरूले कस्तो अवस्थामा चाहिँ तपाईँहरूले चाहिँ ग्रेड वृद्धि परीक्षामा सामेल हुन सक्नुहुनेछ है त अन्तिम ग्रेड फाइनल ग्रेड सी वा सी भन्दा कम प्राप्त गरेका विषयहरूमध्ये परीक्षार्थीहरूले आफूले चाहेको बढीमा दुई विषयसम्म वा बढीमा दुई विषयसम्म अनुपस्थित रहेको परीक्षार्थीहरूले पूरक ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउने र उक्त परीक्षा देहाए बमोजिमका समय तालिका अनुसार सञ्चालन गर्ने गराउने निर्णय भएकाले सम्बन्धित सबैमा जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ यसको मतलब के भन्दाखेरि चाहिँ तपाईँको चाहिँ कुनै पनि विषयमा सी वा सीभन्दा कम मार्क्स आएको छ या भनौँ सी वा सीभन्दा कम ग्रेड आएको छ भने मात्रै तपाईँले चाहिँ रि इक्जाम दिन सक्नुहुन्छ यानि कि ग्रेड इन्क्रिमेन्टको लागि इक्जाम दिन सक्नुहुनेछ है त अब यहाँनिर चाहिँ धेरै भाइ बहिनीहरूलाई चाहिँ एकदमै कन्फ्युजन हुने कुरा के छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ दुईवटा इक्जाम दिन पाउने भनिएको छ किरण सर तर मेरो चाहिँ चारवटा विषयमा चाहिँ ए आएको छ या डी आएको छ या सी आएको छ भने त्यस्तो अवस्थामा चाहिँ मैले चारवटा विषय दिन पाउँदिनँ त भन्नु होला तपाईँको चाहिँ यदि चारवटा या तिनवटामा त्यसरी विषय लागेको छ भने चाहिँ तपाईँले त्यो मध्ये चाहिँ दुईवटा छान्नु होला है त ओके दुईवटा कम्पलसरी सब्जेक्टहरू छान्नु होला यदि अप्सनल म्याथ इकोनोमिक्सहरूलाई लागेको छ भने चाहिँ तिनीहरूलाई छोडिदिँदा पनि भयो तर तपाईँको चाहिँ कम्पलसरी विषयहरू चाहिँ छ भने चाहिँ कम्पलसरीलाई चाहिँ फोकस गर्नु होला है त ओके र त्यसरी नै यदि तपाईँ चाहिँ दुईवटा विषयसम्म चाहिँ एब्सेन्ट हुनुभएको छ केही कारणले बिरामीहरू परेर चाहिँ दुईवटा विषय तपाईँको छुटेको छ भने त्यो अवस्थामा पनि तपाईँले चाहिँ दुईवटा विषयको चाहिँ परीक्षा फेरि दिन पाउनु हुनेछ है त ओके अब बुझौँ कि इक्जाम चाहिँ कहिले हुन गइरहेको छ इक्जाम भनेको चाहिँ तपाईँको 8 बजेदेखि 11 बजेसम्म बिहानको समयमा हुनेछ र इक्जाम तपाईँको चाहिँ 2080 साल साउन 26 गते र 27 गतेको दिन हुन गइरहेको छ है त शुक्रबार र शनिबारको दिन अब यहाँनिर फेरि शुक्रबार र शनिबारको दिन भन्दै गर्दा फेरि यहाँ त शनिबारको दिन पऱ्यो भनेर सुतेर चाहिँ नबस्नु होला शनिबारको दिन पनि इक्जाम चाहिँ हुन्छ है त अब कुरा गरौँ यहाँनिर 2080 साल साउन 26 गते शुक्रबारको दिन है त अनिवार्य अङ्ग्रेजी विषय कोड नम्बर 101 चाहिँ तपाईँको शुक्रबारको दिन हुन गइरहेको छ र त्यसै गर्ने यदि एक विषय मात्र परीक्षा दिने परीक्षार्थीहरूको सबै विषय भनेको छ यसको मतलब तपाईँहरूको चाहिँ एउटा मात्रै विषय लागेको छ भने चाहिँ तपाईँको चाहिँ 26 गते नै इक्जाम हुन्छ है त ओके त्यसै गरी तपाईँलाई यहाँनिर दुई विषयमा परीक्षा दिने परीक्षार्थीहरूका लागि आफूले परीक्षा दिने विषय मध्येको सानो कोड नम्बर भएको विषय भनेको छ अर्को भनेको 2080 साल साउन 27 गते शनिबार भनेको छ दुई विषयमा परीक्षा दिने परीक्षार्थीहरूका लागि आफूले परीक्षा दिने विषयहरूको ठुलो कोड नम्बर भएको विषय भनेको छ अब यहाँनिर चाहिँ एकदमै कन्फ्युजन हुनसक्छ यसको म तपाईँलाई क्लियर गरिदिन्छु है त यसको मतलब के हो भन्दाखेरि यदि तपाईँ चाहिँ म्याथ र साइन्स दिँदै हुनुहुन्छ भने यहाँनिर तपाईँले म्याथको कोड नम्बर हेर्न सक्नुहुन्छ 109 रहेको छ र तपाईँको साइन्सको 111 रहेको छ अब यस्तो केसमा चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि दुईवटा विषय छ भने म्याथको चाहिँ तपाईँको 26 गते हुन्छ 26 गते शुक्रबारको दिन हुन्छ र तपाईँको चाहिँ साइन्सको चाहिँ 27 गते शनिबारको दिन हुन्छ है त ओके सो त्यसरी नै तपाईँले चाहिँ बुझ्नुपर्ने के हुन्छ भन्दाखेरि चाहिँ सानो कोड नम्बर भएको विषयको चाहिँ अगाडिको दिन हुन्छ 26 गतेको दिन हुन्छ र ठुलो कोड नम्बर भएको विषयको चाहिँ तपाईँको 27 गतेको दिन हुन्छ यसरी बुझ्नु होला है त ओके अब कुरा गरौँ तपाईँहरूको चाहिँ इक्जाम सेन्टर चाहिँ कहाँ हुन्छ त इक्जाम सेन्टर भनेको चाहिँ तपाईँहरूको जिल्लाको सदरमुकाममा हुनेछ है त यो कुराहरू चाहिँ तपाईँले ध्यान दिनुहोला इक्जाम सेन्टर तपाईँको जिल्लाको सदरमुकाममा चाहिँ हुनेछ अब प्रवेश पत्रको कुरा गरौँ प्रवेश पत्र चाहिँ तपाईँहरूको जुन तपाईँको पुरानो प्रवेश पत्र छ नि 2079 सालमा जुन इक्जाम दिनुभएको थियो त्यही प्रवेश पत्रको चाहिँ त्यही प्रवेश पत्र नै तपाईँको युज हुनेछ तपाईँले नयाँ प्रवेश पत्र बनाउनु पर्दैन अब यदि त्यो प्रवेश पत्र हराएको छ भने चाहिँ तपाईँले स्कुलमा गएर नयाँ प्रवेश पत्रको लागि एप्लाई गर्न सक्नुहुनेछ है त अब पनि जानौँ कि इक्जाम फर्म चाहिँ तपाईँले कहिलेसम्म भर्नुपर्ने हुन्छ त इक्जाम फर्म भनेको चाहिँ तपाईँले 24 गतेभन्दा अगाडि नै अझ म त भन्छु तपाईँले आजभोलि नै भरिहाल्नुभयो भने धेरै राम्रो हुन्छ छिटोभन्दा छिटो चाहिँ तपाईँले फर्म चाहिँ भर्नुपर्ने हुन्छ है त यदि तपाईँको चाहिँ 23 गतेभन्दा पछाडि गयो भने चाहिँ तपाईँको चाहिँ इक्जाम चाहिँ रद्द हुनसक्छ या भनौँ तपाईँले चाहिँ पुनर्परीक्षा चाहिँ दिन सक्नुहुन्न चाहिँ यो कुराहरू तपाईँले एकदमै ध्यान दिनुहोला आई होप भाइ बहिनीहरू तपाईँले पनि यो भिडियो हेरिसकेपछि चाहिँ इक्जाम कहिले हुन गइरहेको छ इक्जामको सेन्टर कहाँ कुन ठाउँमा पर्न गइरहेको छ र तपाईँले चाहिँ कतिवटा विषयसम्म चाहिँ ब्याक इक्जाम दिन सक्नुहुन्छ भनेर सम्पूर्ण कुरा जानिसक्नु भएको छ र सबै भाइ बहिनीहरूलाई एकदमै बेस्ट विशेष भन्न चाहन्छु मेरो तर्फबाट राम्रोसँगले पढेर फेरि इक्जाम दिनुहोला र अब यस्तै खालको इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि चाहिँ यो भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई बन्द गरिदिनुहोस् ताकि जब पनि म यस्तै खालको इन्फर्मेटिभ भिडियोहरू ल्याउँछु सबैभन्दा पहिले तपाईँको आपुस् फेरि उनीहरूको नयाँ र इन्ट्रेस्टिङ भिडियो साथमा हामी भेटिनेछौँ त्यतिखेरसम्म लागि बाई टेक केयर हेभ अ गुड डे जय नेपाल